आज चाहिँ हामी हाम्रो बाजेहरुको मेलामा आउँदै छौ है। बाजेहरुको मेलामा रोपाई छ, असार त कटिसक्यो, साउनमा भए पनि रोपाई गरिरा छौ। यहाँ पानीको कमीले गर्दाखेरि पानीको मेसो मेलो मिलाएर रोपाई अझै पनि साउनमा हाम्रो चलिरा छ। विशेष गरी रोपाइमा चाहिँ यसरी गोरु घुमाइन्छ। बाजेहरूको खेत चाहिँ धेरै छ, माथिदेखि यहाँ तलसम्म त चाहिँ हाम्रो बाजे। ठुना ठुना ठुन्नु भेच्चाले यता चाहिँ रोपारहरू हुनुहुन्छ। यता हाम्रो मुखियाबा होइन, मुखियाबा मुखियाबा यता मेरो मामा थामबहादुर घुर्रा च्याप, मेरो काका, मेरो सम्धी। रमाइलो भइरहेछ होइन, रमाइलो भइरहेछ। आउनु न आउनु। यता मेरो फुपू हुनुहुन्छ, फुपू पनि आज मेलामा आउनु भएको छ। यता मेरो माइजू, ल हेरौँ हेरौँ यता ल। मामाको नामै त्यही हो। यता हाम्रो सर उहाँको चाहिँ आज खेत रोपिरहेछौँ हामीले। त सर यता हेर्नुहोस् त, हजुर उहाँको खेत कति कति के अरे हलको हो बाजे? आठ हल, आठ रोपनी हो, आठ रोपनी। उहाँहरूको खेत चाहिँ यहाँ टन्नै छ। विशेष गरी असार त कटिसक्यो, असार कटे पनि पानीको अलिकति मेलो मिसो नमिलेर आज कति गते, साउन 9 गते होइन, साउन 9 गते चाहिँ उहाँको धान रोप्ने कार्यक्रम छ। केही भन्नु छ बाजे? रोपाइँ ढिलो भयो, रोपाइँ ढिलो भयो। उहाँ चाहिँ श्रीकामधेनु स्कुलको टिचर हुनुहुन्छ, सहायक के अरे प्रिन्सिपल होइन, उहाँ सहायक प्रिन्सिपल।
जोस खेत चाहिँ अब यसरी रोपिँदैछ साथीहरु अब अहिले चाहिँ हामी अरु दृश्य पनि तपाईहरुलाई देखाउँछौ अब मेरो काम तिर लाग्छु म ओ मामा यहाँ पानी कति धेरै हो ल म बन्द गर्छु म गर्छु ए कोदारी तल्लो त भइसक्यो अब यता त भइसक्यो खन्न मात्र बाँकी हो अब खन्न पऱ्यो भने मात्र हाम्रो पुसै चाहिँ आज बाक्से हैन बाउसे कसको मेला आउनु भएको काकाको काकाको मेला हो हजुर काकाको मेला अनि काकालाई सगाउन आउनु भएको कि फेरि पेस के हो सगाउन ल हाम्रो पुसैले मस्त अलि हाल्दै हुनुहुन्छ भरै केही स्पेसल छ छैन हजुर स्पेसल भरै के छ भरै स्पेसल काकाले के दिने लाउनु भएको कति कति धानी हो गुङ्गुर पाँच धानी गुङ्गुर त्यस पछाडि रक्सी पनि होला है तिन पानी अनार हेर्नु नि यता तपाईँहरूको भ्याइसक्नु भएको हो ल ठिक छ मान्छे स्पेसल हो नि काम चाहिँ पर्फेक्ट गर्नुहुन्छ कि हाम्रो पुसाइले हेर्नु साथी यहाँ चाहिँ एकदम ठुलो ठुलो गरो छ जोत्नको लागि यो यो गरो र यसलाई चाहिँ लगभग एक दिन लाग्छ अरे बाजे जोत्न त यो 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 दुइटा त एक दिन लाग्छ होला है यो दुइटा एक दिनमा भ्याउँछ जोत्न एक हल्ले एक दिनमै एक कुन्टल गर एक एक हल लाग्ने नि आमा है पहिला यहाँ के अरे बाढी नआउँदाखेरि यति नै हो कि अलि अलि धेरै लाउनुहुन्थ्यो हजुर हजुर उतातिरको चाहिँ जस के अरे बाढी आउँदाखेरि उताको गरो फाल्दैछ हजुर यताको कति भन्नुभएको तेह्र होइन तेह्र ए के अरे आठ आठ रोपन अनि आफै मिलाउने गर्नुभएको छ त आज त मान्छे नपाएपछि पोर ट्र्याक्टरले जोत्नु भएको होइन के अरे उस के भन्छ अरे रोपाइँ पोर ट्र्याक्टरले असम चाहिँ गोरु लगाएर यता चाहिँ हाम्रो रोपारहरू हुनुहुन्छ हान भेट म्याचले आउनु पऱ्यो नि हाम्रो माइजू मात्र रहेछ यहाँ नभ्याउने अरू अरू सबैले सघाइसक्नु भएको बजेले चाहिँ चाड छान्नु भएको म त कहाँ खाने तिन बोर्डको खाएर बसिहाल्नु चार चार बोर्डको यो दिउँसोको के अरे
के भन्छ दिउँसो खाजा छक्के खाको छक्के अरे दिउँसोको दुई जर्की लौकी बेलुका पाँच धानी सुँगुरको मासु भन्नुभयो होइन पाँच धानी सुँगुरको अनि ब्रोइलर सातवटा ब्रोइलर धान रोप्दाखेरि त ओहो रक्सी रक्सी चाहिँ दुई ग्यालिन त्यहाँ पनि रहेछ एउटा मासु पानी राखेर त गाह्रो हुन्छ कि झन् सजिलो यो चाहिँ हाम्रो आमाहरूले घिउ काट्दै हुनुहुन्छ मैले घिउ बिगार दिन लगाएँ त दिदी यता हेर्नु त बोचो भर्ने कि कुनै सजिलो यता हाम्रो निमा निमा यता हेर्नु त निमाहरूले भ्यु कार्ड नआउनु भएको ल यता माइजु म यता हेर्नु माइजु यता हाम्रो दिदी ओ बि म त कस्तो डरै लागेको थिएँ यहाँ त कसले मारेर आएको यता हाम्रो ठुले दिदी मेला आउनुभएको ल ठिक छ कतिको सजिलो छ सजिलो छ है होइन यहाँ पनि गर्नु न ल म ठुलो गरौँ अहिले अरे साथी म चाहिँ यस्तरी हिँडिरहेको छु मेरो काम चाहिँ यहाँ त विशेष गरी बाक्से हो खन्ने काम म अघि चाहिँ खनिरहेको थिएँ पछाडि अहिले भिडियो बनाएर हिँडिरहेको छु सम्पूर्ण दर्शक दिनहरूलाई यो हामी किसानीहरूको काम रोपाइँ हलि लाउने रोप्ने यस्तै गरेर हाम्रो के अरे असारको बेलामा चाहिँ विशेष गरी असारको बेलामा धान रोप्ने काम हुन्छ तर पानीको समस्याले गर्दा अहिले चाहिँ हामीले साउनको 9 गते लगाइरहेको छौँ रोपिरहेको छौँ अस्ति न पानी आएको थिएन त्यही भएर अहिले चाहिँ पानी आउने बेलामा खोलाको पानी अलिक ठुलो भएर अहिले करिब रोपन गर्नु हाम्रो बाल्टीहरूले रोप्न कतिको सजिलो छ फु ओ उता त अलि सकियो हौ बगर ढुङ्गा ल जाम बर हामी पनि
ยังตัดคิวสตูบอสเลย